हे एभ्रिबडी, वेलकम टु माई च्यानल है। त आज मैले तपाईँहरूलाई चाहिँ जुलोजीको इन्जिनियरिङ जुलोजी वानको क्वेसन लिएर आएको छु है। त यो चाहिँ तपाईँलाई के भन्छ सेकेन्ड इयर फर्स्ट पास्टको क्वेसन हो है। त ठिक छ, लेट्स स्टार्ट द भिडियो है। त तपाईँलाई चाहिँ यो जुलोजी वानमा चाहिँ जम्मा 40 मार्कको सोध्छ है। त मैले चाहिँ यहाँ माथि हेर्नु त माथि चाहिँ मैले के भन्छ सिलेबस चाहिँ तपाईँहरूको लागि राखिदिएको छु है। त यो सिलेबस चाहिँ आइओई पुल्चोक ले निकालेको सिलेबस अनुसार चाहिँ मैले यहाँ टिपेर राखिदिएको है। त ठिक छ, यहाँ हेर्नु त अब च्याप्टर वान भनेको जियोलोजी एन्ड सिभिल इन्जिनियरिङबाट 2 मार्क्सको सोध्छ। त्यस्तै गरी च्याप्टर टू भनेको बेसिक रिभ्यू अफ अर्थबाट 2 मार्क्सको सोध्छ। त्यस्तै गरी च्याप्टर थ्री भनेको क्रिस्टलियोग्राफी एन्ड मिनरोलोजीबाट 3 मार्क्स सोध्छ। त्यस्तै गरी च्याप्टर फोर भनेको पेट्रोलोजीबाट तपाईँलाई 10 मार्कको सोध्छ। त्यस्तै गरी च्याप्टर फाइभ भनेको स्ट्रक्चरल जियोलोजीबाट 10 मार्कको सोध्छ। त्यस्तै गरी फिजिकल जियोलोजीबाट 8 मार्क्सको सोध्छ। त्यस्तै गरी च्याप्टर सेभेन भनेको जियोलोजी अफ नेपालबाट 5 मार्क्सको सोध्छ। त्यस्तै गरी जम्मा भनेको तपाईँले 40 मार्कको सोध्छ है। त फाइनल इक्जाममा ठिक छ, ल म तल जान्छु है। त यहाँ त यो चाहिँ क्वेसन भनेको 268 वैशाखको क्वेसन हो है। त ठिक छ, जम्मा हामीलाई 40 मार्क सोध्ने हो, पास मार्क्स चाहिँ 16 मार्क्स हो है। त टाइम चाहिँ योमा चाहिँ 40 मार्कको चाहिँ टाइममा के भन्छ टाइम चाहिँ तपाईँलाई 1.5 घन्टा दिन्छ है। त वान एन्ड हाफ आवर है। त 1.5 घन्टा दिन्छ यो क्वेसन। म अहिले तल जान्छु है। त कहिलेकाहीँ चाहिँ के भन्छ सिलेबस अनुसार सोधेको हुन्छ होइन, ठिक छ, र अलि डिफ्रेन्स भयो भने हल्का माइनर डेभिएसन अफ मार्क्स भइरहन्छ है। त ठिक छ, कहिलेकाहीँ 5 मार्क्स सिलेबस अनुसार भयो भने त्यहाँबाट 3 मार्क्स पनि सोध्न सक्छ, 6 मार्क्स हो, 7 मार्क्स हो, 8 मार्क्स पनि सोध्न सक्छ है। त त्यसै भने क्वेसन नम्बर वान हेर्नु त, यो क्वेसन नम्बर वान भनेको तपाईँलाई यो च्याप्टर वानबाट सोध्यो, तपाईँलाई 2 मार्क्सको सोध्यो है। त त्यसरी क्वेसन नम्बर टू हेर्नु त, क्वेसन नम्बर टू भनेको तपाईँलाई च्याप्टर टूबाट सोधेको है। त ठिक छ, त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी क्वेसन नम्बर थ्री हेर्नु त, वाट आर द फिजिकल प्रोपर्टी अफ मिनरल, यो चाहिँ तपाईँलाई क्वेसन नम्बर थ्री भनेको च्याप्टर थ्रीबाट सोधेको है। त ठिक छ, त्यस्तै गरी क्वेसन नम्बर फोर हेर्नु त, क्वेसन नम्बर फोर भनेको तपाईँलाई च्याप्टर फोर भनेपछि पेट्रोलोजीबाट 10 मार्क्सको सोध्नुपर्ने है। त यहाँ हेर्नु त अब कति मार्क्स हो, यहाँ म तपाईँलाई अहिले देखाउँछु। यहाँ हेर्नु त वाट इज स्टेज अफ द डिफर्मेसन, क्वेसन नम्बर फोर अनि क्वेसन नम्बर फाइभ भनेपछि यो चाहिँ तपाईँलाई हेर्नु त 1, 2, 3 क्वेसन नम्बर फोरमा चाहिँ तपाईँलाई 3 वटा पार्ट छ है। त त्योमा चाहिँ एउटा 1.5 मार्कको सोध्यो, फेरि 1.5 मार्कको 1 मार्कको सोध्यो। क्वेसन नम्बर फोर र फाइभ भनेको तपाईँलाई च्याप्टर फोरबाट हो है। त ठिक छ, त्यसरी नै क्वेसन नम्बर सिक्स हेर्नु त, क्वेसन नम्बर सिक्स भनेको तपाईँलाई च्याप्टर फाइभबाट हो है त, स्ट्रक्चर जुलोजीबाट है। त त्यस्तै गरी क्वेसन नम्बर सिक्सको ए र बी यो दुइटै भनेपछि तपाईँलाई च्याप्टर फाइभबाट हो है। त त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर सेभेन हेर्नु त, म तल जान्छु अहिले तपाईँलाई म देखाउँछु। त्यस्तै गरी क्वेसन नम्बर सेभेन हेर्नु त, क्वेसन नम्बर सेभेनको ए र बी जुनमा चाहिँ हेर्नु त, क्वेसन नम्बर सेभेन र एमा भनेको ए र बीमा 4, 4, 8 मार्क्स सोध्यो। यो चाहिँ तपाईँलाई के भन्छ च्याप्टर सिक्सबाट सोधेको है। त फिजिकल जुलोजीबाट सोधेको, जम्मा 8 मार्क्स सोध्नुपर्ने होइन, 8 मार्क्सै सोधेको छ है। त ठिक छ, 2, 2, 4, 1, 4, 8 मार्क्स सोध्यो। त्यसरी क्वेसन नम्बर एटहरू त सर्ट नट सोधेको छ है। त यहाँ चाहिँ एनी थ्री कुनै 4 वटा क्वेसन दिएको छ, योमा सर्ट नट भनेको कुनै 3टाको गर्न सक्नुहुन्छ, एउटाको मार्क्स चाहिँ 3 मार्क्स छ है। त ठिक छ, योमा चाहिँ तपाईँलाई के भन्छ च्याप्टर सेभेनबाट पनि सोधेको छ है। त च्याप्टर सेभेनको जुलोजी अफ नेपाल, जुलोजी अफ नेपालमा हेर्नु त जुलोजी तराई जोनको सोधेको छ, सर्ट नोट हो है। त ठिक छ, यो क्वेसन नम्बर एटमा चाहिँ तपाईँलाई च्याप्टर कतिवटा छ, 7 वटा छ, 7 वटा च्याप्टरबाट जहाँबाट पनि हाल्न सक्छ है त क्वेसन। ठिक छ, जम्मा चाहिँ हामीलाई 8 नम्बरसम्म सोधेको छ है। त ठिक छ, यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु, तल एउटा सानो कमेन्ट छोडिदिनु है। त मसँग भएको जति पनि मेरो के भन्छ आइयुको ओल्ड क्वेसनहरू छ त्यो म पहिला सबै हाल्छु, हालिसकेपछि म सल्युसनहरू हाल्छु है। त यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने होइन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र सब्सक्राइबको साइडमा नोटिफिकेसन बेल छ, नोटिफिकेसन बेल पनि थिचिदिनु होला है। त थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु इन द नेक्स्ट भिडियो।